दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयनको निम्ति एउटा चुनावी सरगर्मी सुरु भइसकेको छ। असार 18 गते चुनावको समय तोकिएको छ, यद्यपि सहमतिको प्रयास पनि जारी छ। नेतृत्वको निम्ति तिनवटा उम्मेदवारले आफ्नो उम्मेदवारी दर्ता पनि गरिसक्नु भएको छ। तिनै उम्मेदवारमध्ये अध्यक्षका प्रत्याशी भास्कर राजकर्णिकार आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद। अब नेपाल उद्योग वाणिज्य महासङ्घमा नयाँ नेतृत्वको निम्ति हामीले सुनेका थियौँ सहमतिको प्रयास हुँदैछ। हजुर, अब यहाँहरूले उम्मेदवारी दिइसकेपछि अब त्यो सहमतिको सम्भावना के समाप्त भएको हो? सबैभन्दा पहिले त म हिमालय टेलिभिजनलाई आभार प्रकट गर्न चाहन्छु यो पूर्व सन्ध्यामा, जुन अत्यन्त समसामयिक विषयमा तपाईँले मलाई विचार राख्न आमन्त्रण गर्नुभयो। यहाँको प्रश्नको जवाब जहाँसम्म छ, नेपाल उद्योग वाणिज्य महासङ्घको यो निर्वाचन हो कि मध्यकालीन निर्वाचन हो, र यो निर्वाचनलाई सर्वसम्मत गर्नुपर्छ भनेर हाम्रा पूर्व अध्यक्षज्यूहरू, वर्तमान पदाधिकारी साथीहरू र कार्य समितिका साथीहरू पनि र आम उद्यमी व्यवसायीहरूको यो भावना हो। त्यसलाई त्यसका लागि प्रयास तपाईँले सुन्नुभएको होला, केही समय अगाडिदेखि हाम्रा 9 पूर्व अध्यक्षज्यूहरू एकमत भएर यसलाई अगाडि सार्नुभएको छ, र यो अहिले पनि यसको प्रयास, यसको चाहिँ विचार आदान प्रदान गर्ने, सहकार्य गर्ने, छलफल गर्ने, वार्ता गर्ने काम चाहिँ भइरहेको छ। र यद्यपि आजको बिन्दुमा आएर तपाईँलाई भन्नुपर्दाखेरि अझै पनि त्यो सम्भावना चाहिँ जिउँदैछ, अहिले पनि जिउँदैछ। र मलाई लाग्छ यो सहमति हुनेतर्फ अझ बढी सकारात्मक छ जस्तो लाग्छ मलाई। हजुर, यदि सहमति हुने अवस्था सकारात्मक छ भने कोमाथि त्यो अवस्था देखिन्छ? होइन किसिमजी, यसो छ, सर्वसम्मति भन्ने सिद्धान्त नै के हो भने, म भएदेखि सर्वसम्मति, अरू भएदेखि विमति भन्ने विषय नै हुँदैन नि। त्यो कहाँ सर्वसम्मति हुन्छ र? सर्वसम्मति भने त सबैले आफ्ना आग्रह पूर्वाग्रहहरूलाई सबै टेबलमा राखेर खुला बहस गर्नुपर्छ। र मेरो त दाबी के मात्र हो भनेदेखि, उद्योग वाणिज्य महासङ्घमा करिबन 2 मैले सेवा गर्ने अवसर पाएँ र मैले त्यहाँ थुप्रै ज्ञानहरू पनि प्राप्त गरेँ। त्यो विविधता, त्यो सञ्जाल, त्यो खालको विशेषकृत महासङ्घ छ, त्यसमा मैले धेरै कुरा सिक्ने अवसर प्राप्त गरेँ। त्यो अनुभवलाई यति बेला, जुन महासङ्घ यति बेला साँच्चै कमजोर भएको अवस्था छ, निजी क्षेत्रको भूमिका न्यून भइरहेको अवस्था छ, यति बेला मेरो त्यो अनुभव काम गर्न सकिन्छ कि भन्ने मेरो लोभ पनि हो, होइन? त्यसका लागि मात्र मैले आग्रह गर्छु। यदि ठिक छ, यहाँमाथि सर्वसम्मतिको स्थिति बनिरहेको अवस्था छ भने बाँकी 2 जो पशुपति मुरारका र भवानी हुनुहुन्छ, उहाँहरूको प्लेसमेन्ट कसरी हुँदैछ? होइन, उहाँहरू त अहिले पनि कार्यकारिणी समितिभित्रै हुनुहुन्छ, उहाँहरूसँग कार्यकारिणीभित्र रहेर उहाँले काम गर्नुभएको छ। पशुपतिजी अहिले पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, होइन? र भवानीजी अहिले पनि हाम्रो कृषि उद्यम केन्द्र उहाँले हेरिरहनु भएको छ, र उहाँहरू भित्रै हुनुहुन्छ। र उहाँहरूलाई मलाई के लाग्छ, उहाँहरूले अझै पनि सिक्ने, अझै पनि चाहिँ बुझ्ने अवसर उहाँहरूले प्राप्त गर्नुहुनेछ, र यो उहाँहरूको आफ्नै निजी चाहिँ उद्देश्यको लागि पनि यो चाहिँ बढी फलदायी हुन्छ। म यहाँलाई भन्नु किसिमजी, वास्तवमा करिबन 2.5 दशक चाहिँ उद्योग वाणिज्य महासङ्घ बस्दाखेरि मलाई के लाग्थ्यो जब म उपाध्यक्ष थिएँ, कि मैले महासङ्घ पूर्ण रूपमा बुझिसकेँ, अब म चाहिँ महासङ्घलाई नेतृत्व गर्न योग्य भइसकेँ जस्तो मलाई लाग्थ्यो। तर वरिष्ठ उपाध्यक्ष भएपछि मैले निवर्तन अध्यक्ष सुरज वैद्यजीले मलाई अवसर पनि दिनुभयो, र मैले त्यति बेला जुन कार्यवाहक भएर चाहिँ सञ्चालन गर्दाखेरि मलाई लाग्यो यो उद्योग वाणिज्य महासङ्घको दायरा यति बृहत् छ, यसको अन्तर्राष्ट्रिय सम्बन्धनका विषय, यसका चाहिँ राष्ट्रिय रूपमा यसको चाहिँ सञ्जाल, 93 नगर जिल्ला उद्योग वाणिज्य सङ्घहरूको आफ्नै शक्ति, होइन? उनी सामाजिक आर्थिक विकासमा त हरेक ठाउँमा उहाँहरू नेतृत्वदायी भूमिका हुन्छ, कतिपय ठाउँमा त उद्योग वाणिज्य महासङ्घको भन्दा बृहत् भूमिकामा नगर जिल्ला उद्योग वाणिज्य सङ्घ हुन्छ। अर्को तपाईँको विशेषकृत रूपमा रहेका चाहिँ वस्तुगत सङ्घहरू, वस्तुगत सङ्घहरू एक एकवटा वस्तुगत सङ्घ, जस्तै निर्माण व्यवसाय महासङ्घ भन्नुहोस्, कम्प्युटर एसोसिएसन भन्नुहोस्, यस्ता बृहत् छन्। उनको विशेषकृत चाहिँ अवस्थाले गर्दाखेरि तिनीहरूलाई पनि नेतृत्व गर्नुपर्दाखेरि वास्तवमा यसको बृहत्ता र यसको विस्तारीकरण जति हुनसक्छ अझै भइरहेको छैन, र यसमा नेतृत्व गर्ने मान्छेले त्यो सबै कुरा बुझ्नुपर्छ भन्ने मलाई अहिले पनि। उहाँहरू 2 अझै सिक्न र बुझ्न जरुरी छ, होइन? अवसर हो उहाँहरूको लागि, उहाँहरू जति बढी समय उद्योग वाणिज्य महासङ्घभित्र रहनुभयो त्यो उहाँहरूको लागि अवसर हो, र नेतृत्व गर्न उहाँहरूमा निखार पनि आउँछ र परिपक्वता आउँछ। र अहिले पनि तपाईँको निजी क्षेत्रका लागि, होइन, अब अहिले पछाडि तपाईँले हेर्नुभयो भने अझै पनि धेरै साथीहरू नयाँ हुनुहुन्छ, नेतृत्व विकास हुन सकिरहेको छैन यो अवसरमा। त्यो हुनाले त्यो नेतृत्व विकासका लागि पनि हामीले सर्वसम्मतिका साथ धैर्य गरेर अगाडि बढ्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो त यहाँको भनाइ भयो, उहाँहरूको दाबी पनि के छ भने मनै नेतृत्वमा आउनु पर्यो, त्यसकारण उहाँहरूले उम्मेदवारी दिइरहनु भएको छ। अब यहाँले स्थिति देख्दै हुनुहुन्छ, आफूमाथि सर्वसम्मति भइरहेको छ, अब अरूहरूले देखिरहेको होला, कसैले पशुपतिमाथि, कसैले भवानीमाथि, यदि उहाँहरूमाथि सर्वसम्मतिको स्थिति हुने स्थिति आयो अथवा तपाईँलाई दबाब आयो, तपाईँ छोडिदिनुहोस् भने, त्यो अवस्थामा के चुनाव लड्ने नै कि उहाँहरूलाई तपाईँ उड्र गर्ने सम्भावना पनि रहन्छ? हेर्नुहोस् किसिमजी,
उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था जसलाई हामी भन्छौँ, जुन उद्यम व्यवसायको आस्थाको केन्द्र पनि हो, यत्रो ठुलो सञ्जाल राज्यको सरकार पछिकै सर्वाधिक ठुलो सञ्जाल हो यो, त्यो सञ्जालमा नेतृत्व गर्न पाऊँ भन्ने लालसा वा त्यो अवसर प्राप्त गरौँ भन्ने अभिव्यक्ति सबैको हुन्छ, त्यो अस्वाभाविकै होइन। म भवानीजी पशुजीको यो चाहिँ उहाँहरूको चाहिँ आकाङ्क्षालाई म अनुपयुक्त पनि मान्दिनँ होइन, तर कुरा के मात्र हो भनेदेखि यति बेला यो कालखण्ड भनेको निजी क्षेत्रको लागि साँच्चिकै विषम कालखण्ड हो, यो चाहिँ निर्वाचन भएर मात्र होइन, हामीले एक वर्ष मेरो कारणले अरूको कारणले वा कसैको कारणले उद्योग वाणिज्य महासङ्घ अलमलमा परेकै हो, उद्योग वाणिज्य महासङ्घ कमजोर भएकै हो, यसलाई स्वीकार गर्नुपर्छ र त्यसको चाहिँ त्यसमा योगदान गर्ने व्यक्ति म पनि हुँ, मैले पनि त्यसलाई स्वीकार गर्नुपर्छ, मैले चाहिँ म पृथक राखेर मैले कुरा गर्न सक्दिनँ, तर तपाईँले भन्नुभएको जस्तो आफै मात्र सर्वसम्मत हुनुपर्छ भन्ने कुराले सर्वसम्मति हुन सक्दैन। म हाम्रा पूर्वजहरू पूर्वाध्यक्षहरूले गरेको कुनै पनि पहलमा मैले आफूलाई स्वीकार गरेको छु, भोलि मलाई होइन तपाईँको अहिले नेतृत्व आवश्यक छैन उद्योग वाणिज्य महासङ्घमा भनेर पूर्व अध्यक्षहरूले पदाधिकारी साथीहरूले आम उद्योग व्यवसायीले भनिदिनु भयो भने म फर्किनलाई मैले कुनै त्यो अप्ठ्यारो मान्दिनँ, किनकि अब म भित्र त्यो तीव्र प्रतिस्पर्धाको आक्रोश आवेग त्यो भित्र रहेन, म भित्र त्यो परिपक्वता आइसकेको छ, त्यसो हुनुहुन्न यो कालखण्डमा कमसेकम हुनुहुन्न, यो अवस्थामा हुनुहुन्न एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो निर्वाचन लड्ने कि नलड्ने, हेर्नुहोस् निर्वाचनका लागि भनेर अगाडि बढेको उम्मेदवारले म निर्वाचन छोड्छु त कहिले पनि भन्दैन, र मेरो मैले यस अर्थ पनि म भन्न सक्दिनँ किनकि मेरो दाबी भनेको के हो भने मैले पछाडि आउने साथीहरूलाई वा सम्पूर्ण चाहिँ कार्यकारिणी समितिलाई र अहिले पूर्व अध्यक्षज्यूहरू सबैको विभेद जुन अहिले भइरहेको छ त्यो विभेदलाई समन्वयकारी भूमिकामा म रहनु उपयुक्त हुन्छ भन्ने मेरो दाबी हो, र अहिले तपाईँले हेर्नुभयो भने आम उद्यम व्यवसायहरूले महासङ्घ कमजोर भयो, नेतृत्व कमजोर भयो, एउटा दर सशक्त र सबल खालको तर एकताबद्ध एक मतको नेतृत्व आवश्यक छ भनिरहेको छ। त्यो हुनाले मैले दुईवटा कुरा भन्छु तपाईँको प्रश्नको जवाफमा, एउटा कुरा सरसम्म नेतृत्व मै मात्र भन्ने दाबी मेरो कदापि रहँदैन होइन होइन, तर एक मत भएर होइन भास्कर तपाईँले चाहिँ यसपल्ट एकचोटि नेतृत्व गर्नुपर्छ भने 18 महिना मध्यकालीन हो यो, 18-20 महिना 21 महिनाको हो, त्यसमा म गर्न तयार छु, मैले आफूलाई अगाडि प्रस्तुत गरेको छु। दोस्रो कुरो र होइन अब निर्वाचनमै जानुपर्ने प्रतिस्पर्धा भने यो प्रजातन्त्रको एउटा सुन्दर पक्ष पनि त हो नि, यसलाई स्वीकार पनि एउटा कुरा। यो निर्वाचनको तपाईँहरूको माहौल चलिरहँदा तपाईँमाथि दुईवटा प्रश्न, एउटा प्रदीपजङ पाण्डेलाई असफल बनाउन तपाईँले मुख्य योजनाकारको भूमिका निर्वाह गर्नुभयो, एउटा अहिले यो चुनावको पूर्व सन्ध्यामा तपाईँमाथि लागेको प्रश्न। दोस्रो एउटा उद्योगीको रूपमा तपाईँसँग जति उद्योग प्रतिष्ठानहरू हुनुपर्ने हो त्यति भएनन् भन्नुको अर्थ तपाईँ चाहिँ एउटा शुद्ध उद्योगी नभएको भन्ने प्रश्न पनि आइरहेको छ, यो दुईवटा कुराहरू के भन्नुहुन्छ? एकदमै समसामयिक प्रश्न र आम उद्यम व्यवसायीहरूको मनभित्र रहेको प्रश्न गर्नुभयो र म आभार प्रकट गर्न चाहन्छु, मैले प्रश्नको उत्तर दिने अवसर दिनुभयो तपाईँले। जहाँसम्म हाम्रो मेरो पूर्व प्रत्याशी उद्योग वाणिज्य महासङ्घका पूर्व प्रत्याशी प्रदीपजङ पाण्डेजीको कुरा छ, प्रदीपजङ सङ्घ पाण्डेसँग मेरो कुनै निजी झगडा निजी आवेग निजी रिसरिबी होइन। मैले के भन्न खोजेको हो भने उद्योग वाणिज्य महासङ्घ जसलाई हामीले निजी क्षेत्रको धरोहर भनेर मानेको छौँ, यो महासङ्घ उद्यमी व्यवसायको मात्र अब संस्था रहेन, यो उद्योग वाणिज्य महासङ्घ भनेको राज्यकै एउटा ठुलो संस्था हो र आम नेपालीले राजनीतिक रूपमा पनि के पर्दाखेरि हेर्ने संस्था हो, र यो संस्था पारदर्शी हुनुपर्छ, विधिसम्मत हुनुपर्छ, विधानसम्मत चल्नुपर्छ, र विधानले नै होइन अवैध भनेको व्यक्ति यसको नेतृत्व गर्न सक्ने अवसर रहँदैन। यदि म अब विधानबाट बाहिर रहेँ, विधानको कुनै धाराले मलाई वञ्चित गर्छ भने मैले सरासर पछाडि फर्किनुपर्छ। यहीँनिर मेरो पूरक प्रश्न, यदि विधानसम्म थिएन भने उहाँलाई चुनाव लड्नै नदिनुपर्ने होइन र? हो, यसैमा तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। चुनावको प्रक्रिया एउटा विषय हो र चुनावको प्रक्रियाबाट बाहिर गइसकेपछि यो महासङ्घमा विधानबाटै विधानभित्र रहेर पो चुनावको प्रक्रिया हुन्छ त होइन, विधानभन्दा बाहिर खेलको मैदान भन्दै बाहिर रहनुपर्ने व्यक्ति खेल मैदानमा आइसकेपछि त त्यो खेल त फल्ट पनि हुनु, विधान खेलभित्र आइसकेपछि फल्ट हुनसक्छ, रोक्न सक्छ। विधान विपरीत उम्मेदवार भएको मान्छेसँग तपाईँले प्रतिस्पर्धा त गर्नुभयो, भन्नुको अर्थ तपाईँले स्वीकार गरे हो नि त? होइन, एउटा कुरा के हुन्छ भने मैले तिनवटा कुरा गर्दिनँ भन्थेँ कृष्णजी। एउटा कुरा, मैले प्रजातान्त्रिक ढङ्गबाट निर्वाचन लडेपछि मैले प्राप्त गरेको मतलाई मैले स्वीकार गर्नुपर्छ र मैले सहर्ष स्वीकार गरेको छु र गरेको थिएँ पनि। दोस्रो कुरा, उद्योग वाणिज्य महासङ्घ जसलाई मैले 2 दशक आफ्नो सेवा गरेँ र म आफ्नो धरोहर मान्दछु,
त्यसको विरुद्ध त्यो संस्थाको विरुद्ध म कहिले उजुरीमा जान्न भनेको थिएँ, मैले कहिले गरिनँ। तर तेस्रो कुरा, विधानले अनुपयुक्त भनेको, विधानले अवैध भनेको मान्छेसँग मलाई चुनाव लडाइयो र हाम्रा पूर्व अध्यक्षहरू, निर्वाचन अध्यक्ष कसैले पनि म प्रति न्याय गरेन र त्यो न्याय चाहिँ म मागिरहन्छु भन्ने। र आज तपाईँले, म तपाईँलाई उल्लेख गरौँ, यो आजको निर्वाचन मध्यकालीन निर्वाचन पनि मेरो त्यही नीतिगत अडानका कारणले उत्पन्न परिस्थिति हो। त्यो हुनाले यो नीति स्थापित हुनसक्छ भने नेतृत्व किन होइन त, मेरो आग्रह त्यो एउटा कुरा। दोस्रो कुरा, जहाँ तपाईँले उद्यमी हो कि होइन भन्ने विषय, त्यो पुरानो विषय रहेको, नेपाल उद्योग वाणिज्य महासङ्घ हो, यो उद्योग महासङ्घ होइन, यो उद्योग वाणिज्य महासङ्घ हो। यहाँ सानोभन्दा सानो एउटा खुद्रा व्यवसायदेखि लिएर ठुलाभन्दा ठुला अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीसम्म छ, यो सबैको समन्वयकारी भूमिकामा छ। विश्वव्यापी रूपमा हेर्नुभयो भने उद्योग व्यवसायको नेतृत्व गर्ने मान्छे 50 उद्योग हुनुपर्छ, वा राजनीति गर्ने मान्छे सबभन्दा ठुलो चाहिँ कार्यकर्ताहरू बोकेको मात्र चाहिँ नेतृत्व रूपमा जानुपर्छ, होइन होइन। उद्योग एउटा सामान्य किसानको छोरो भैँसी गोठालो त राष्ट्रपति बन्यो, उद्योग वाणिज्य महासङ्घमा सानो एउटा प्रतिष्ठान खोलेर सानो व्यापार गरेको मान्छे महासङ्घ देख्छ किन? यहाँ सुन्नुहोस् न, अहिले मित्र राष्ट्र भारतमा नरेन्द्र मोदी हुनुहुन्छ, कुनै बेला उहाँ चिया किटलीमा चिया बेच्नुहुन्थ्यो अरे, होइन? ओबामाले चाहिँ भारी बोक्दै हिँडेको फेसबुकमा अहिले जहाँ त्यहीँ भेटिन्छ। मतलब यो विषय होइन, नेतृत्व गर्ने क्षमता कसका छ? मैले त्यहाँ गएर उद्योग गर्ने होइन नि, मैले मेरो अन्टरप्रेनरसिप त मेरो आफ्नो निजी व्यवसायमा देखाउँछु, मैले त्यहाँ देखाउने होइन। त्यहाँ त मैले निजी क्षेत्रको प्रगति गर्ने हो, उद्योग व्यवसायका हितका लागि काम गर्ने हो, र निजी क्षेत्रको भाषालाई प्रष्ट रूपमा व्याख्या गर्ने हो। र मलाई यति बेला के लाग्छ किशनजी भनेदेखि, राज्यले यो पछिल्लो चाहिँ राजनीतिक उपलब्धि हासिल गर्यो नि, जुन हामीले गणतन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, त्यस पश्चात यो राजनीतिक व्यवस्था स्थापित गर्नु पनि आम नेपालीहरू धनी नभइकन, आम नेपालीहरू सक्षम नभइकन, सामाजिक आर्थिक विकास नभइकन राजनीतिक व्यवस्था संसारमा कहीँ पनि स्थापित भएको छैन। र हामीले राज्यको यो आर्थिक विकास, सामाजिक आर्थिक विकासलाई प्राथमिकता राख्दै राखेनौँ, त्यस कारण पनि निजी क्षेत्रलाई कहिले पनि हामीले प्राथमिकता राखेनौँ। मैले हिजै मात्र पनि अन्तर्वार्तामा भनेको थिएँ, दाता सम्मेलन भयो होइन, निजी क्षेत्रको नेतृत्वलाई दर्शकको रूपमा राखिन्छ। विश्वमा यस्तो हुँदैन, विश्वमा निजी क्षेत्रलाई राष्ट्रिय विपत्तिमा फ्रन्ट लाइनमा राखिन्छ, होइन? ठिक छ, एकद्वार प्रणाली वा अनुगमन गर्नुपर्छ राज्यले, होइन, तर एकद्वार प्रणालीको नाममा नियन्त्रित गर्नु मिल्दैन। हामी खुला बजार अर्थतन्त्रमा छौँ, हामी खुला समाज विचारसँगै अब नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा तपाईँ चुनिनुभयो भने तपाईँले बनाउनु भएको योजना के हो, तपाईँलाई किन भोट दिने? किन? सबैभन्दा पहिले त हेर्नुहोस्, दुई चरणको चाहिँ म एजेन्डाको कुरा आउँछ यति बेला, किन यो मध्यकालीन हो। एउटा कुरा, हाम्रो आन्तरिक रूपमा पनि सबभन्दा पहिला आन्तरिक व्यवस्थापनको लागि मैले के भने, संस्थागत एकताका लागि एकमत बनाएको छु, संस्थागत एकता जरुरी छ। यति बेला सबभन्दा बढी जरुरी भनेको निजी क्षेत्रको एकताबद्ध आवाज चाहिँ सबभन्दा ठुलो। म एक्लै अध्यक्ष भएर त के गर्नु र, होइन? र फेरि विवादित अध्यक्ष भएर के गर्नु र, फेरि चारवटा फुटेको गुट गुटको अध्यक्ष भएर के गर्नु र, त्यसो होइन, एकमतको। त्यो हुनाले मैले सर्वसम्मतिमा म बढी जोड दिइरहेको छु त्यस अर्थमा। दुईवटा कुरा, निजी क्षेत्रको सशक्तिकरण मेरो हिजो पनि मुद्दा थियो, आज अझ बढी मुद्दा छ। यो एक वर्षको अन्तरालमा हाम्रो निजी क्षेत्रको भूमिका न्यून भएको छ, बढेको छैन, र राज्यलाई हामीले बुझाउन सकेनौँ। म त्यो पनि भन्छु कि राज्यले बुझेन मात्र भन्दैन, बुझाउन सकेनौँ वा राज्यले बुझ्न चाहेन, भनेदेखि बुझाउन सक्ने क्षमताको नेतृत्व हुनुपर्छ। त्यो सशक्तिकरण गर्ने निजी क्षेत्रको एकता, निजी क्षेत्रको सशक्तिकरण। र यो अहिले तपाईँ हेर्नुहोस् न, तपाईँले अहिले सुन्नुभएको होला, अब यसपल्टको चाहिँ हाम्रो आर्थिक वृद्धि दर 2.7% प्रक्षेपण गरिएको छ। यदि 2.7% भयो भने हाम्रो अवस्था के होला? र यति नै बेला हाम्रो अवसर पनि हामीले प्राप्त गरेको छौँ राष्ट्रिय विपत्तिमा। त्यो अवसर के हो भने, हामी 6,20,000,000,000,000 बजेट हामी बनाउँदैछौँ, पुनर्निर्माणको क्रममा हामी छौँ। यति बेला निजी क्षेत्रको भूमिकालाई सशक्त बनाएर, प्रभावकारी बनाएर, यो आर्थिक परिचालनभित्र निजी क्षेत्र नेतृत्वदायी भूमिकामा राख्न सक्यौँ भने यसले हाम्रो यो ग्रोथ जुन छ, यसलाई कमसेकम लार्जेस्ट सिङ्गल डिजिट भन्छु म, 7% माथि पुर्याउनुपर्छ। र त्यसका लागि सरकारले, राज्यले उदार भएर अब निजी क्षेत्रलाई सशक्त बनाउनको निम्ति तपाईँले देख्नुभएको अथवा प्लान गर्नुभएको योजनाहरू के हो? हेर्नुहोस्, कसरी हुनसक्छ निजी क्षेत्र कसरी हुनसक्छ भने, सबैभन्दा पहिला निजी क्षेत्रको विभाजित जुन संस्थाहरू छ त्यो सबैलाई उद्योग वाणिज्य महासङ्घले यसको सङ्घीय प्रतिमूलक संस्था हो भन्ने कुरा स्थापित गर्नुपर्दछ, एउटा कुरा। दुईवटा कुरा, हाम्रा निजी विचारहरू अलग अलग हुनसक्छन्, निजी आग्रह पूर्वाग्रहहरू अलग अलग हुनसक्छन्, तर त्यसलाई एकमुष्ट रूपमा व्यावसायिक एकताको जरुरी छ, दुईवटा कुरा। थर्ड कुरा,
राष्ट्रव्यापी रूपमा 93 नगर तथा जिल्ला उद्योग वाणिज्य सङ्घहरू जसरी फैलिएका छन् यसको तपाईँले मैले तपाईँलाई अहिले अन्तर्वार्ताका लागि मात्र भने होइन तपाईँले व्यावहारिक रूपमा हेर्नुहोस् हरेक ठाउँमा सामाजिक आर्थिक विकासका लागि वा तपाईँले एउटा सानो पनि कुनै कामको लागि पनि उद्योग वाणिज्य सङ्घ सधैँ अगाडि छ नगर जिल्लाहरूमा पनि हेर्नुहोस् वस्तुगत सङ्घहरूको विशेषकृत यो यति बेला हामी के भन्छौँ भने एसएमएस डेभलपमेन्टको कुरा गर्छौँ नि नेपालका त सबै एसएमएस हुन् ठुला भन्ने उद्योग त छैन छैन हामीले ठुला भन्ने खालको उद्योगहरू त विश्वव्यापी रूपमा त मझौला र सानामा पर्छन् त्यसमा यी सबैलाई एकीकृत गरेर एकमुष्ट आवाज अगाडि लैजानुपर्छ र सबैभन्दा पहिला इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट के का लागि चाहियो पूर्वाधार विकास पनि त्यसका लागि चाहिने रोजगारी वृद्धि गर्नु पऱ्यो कमसेकम 5 लाख रोजगारी यो मुलुकमा चाहिँ सिर्जना गर्न हामीले सकेनौँ भनेदेखि अबको अवस्था कति भयो अब हामी भन्छौँ नि हरेक चाहिँ दिन 1500 युवाहरू विदेशिरहेका छन् भन्छु अब यति बेला मेरो एउटा चाहिँ मैले आफूले चाहिँ बनाएको योजना के भने यो जुन हामीले 6 खर्ब 20 अर्ब रुपियाँको परिचालन पुनर्निर्माण गर्दैछौँ होइन यति बेला हामीले कमसेकम हाम्रा चाहिँ ती युवाहरू जुन विदेशिएका छन् तिनलाई 3 मन्थ्स टाइम बाउन्ड होलिडेको रूपमा ल्याएर चाहिँ उनीहरूलाई 3 दिएको पारिश्रमिक दिन सक्यो भने के हुन्छ हाम्रो मुलुकको पैसा त यहीँभित्र परिचालन हुन्छ त्यसले रोजगारी अभिवृद्धि गर्ने हो त्यसले अरू आर्थिक परिचालन हुने हो यो खालको योजना अगाडि बढाउनुपर्छ यो अल्पकालीन रूपमा अब सरकारले जस्तो अब अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्यो पुनर्निर्माणको निम्ति या नवनिर्माणको निम्ति विभिन्न शब्दावली प्रयोग गरिरहन्छन् अब प्राधिकरण बनाइएको छ त्यसको कार्यान्वयनको निम्ति यो प्राधिकरणको संरचना हेर्दा जुन प्रकारले अन्तर्राष्ट्रिय सम्मेलन भयो अनि प्राधिकरणको मैले भने संरचना त्यो सबै हेर्दा हाम्रो जुन द्रुत विकास गर्ने 5 वर्षभित्र जुन उहाँहरूको एउटा अवधि तोकिएको छ त्यसमा निजी क्षेत्र कसरी संलग्न रहने उहाँहरूले कतिको भ्यालु दिनुभएको छ हुन त हामीले यहाँको एन्सरमा बुझिसक्यौँ अब त्यो चाहिँ फ्रुटफुल हुन्छ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ किशनजी मैले ठ्याक्कै यहीँ भने मैले यहीँ के भने सबभन्दा पहिला त हामी निजी क्षेत्रको पनि भूमिका छ हामी आफै पनि एकताबद्ध भएर अगाडि बढ्नु पऱ्यो हाम्रो कमजोरी सच्याउनु पऱ्यो दोस्रो कुरा राज्यले पुनर्निर्माणको प्राधिकरणको विषय होस् वा जेसीको विषय होस् मलाई लाग्दैन पूर्वाधारको प्राधिकरणको संरचना हेर्दाखेरि निजी क्षेत्रको भूमिका त्यति धेरै नेतृत्वदायी रूपमा रहन्छ भन्ने मलाई लाग्दैन तर हामीले त्यो रहन दिनुपर्छ त्यसका लागि दबाब सिर्जना गर्न सक्नुपर्छ त्यसका लागि सरकारसँग सहकार्य गर्नुपर्छ मलाई लाग्छ किनकि त्यो नगरिकन राज्यले पनि अहिले जुन खालको कन्ट्रोल मेकानिजमको कुरा हामी गरिरहेछौँ नि हामी खुला बजार अर्थतन्त्रमा विचलन गर्छौँ भनिरहेका छौँ 1990 हामी खुला बजार अर्थतन्त्रमा विचलन गऱ्यौँ भनेर हाम्रा निजी लगानी त्यो तत्सम्बन्धी प्रभाव भइरहेको छ तर राज्य अलिअलि मिक्स खालको अलिअलि नियन्त्रित खालको अर्थतन्त्र उन्मुख भइरहेछ र हाम्रो राजनीतिक व्यवस्थाले त्यसलाई स्वीकार गर्छ हामी राजनीतिक रूपमा विश्वको उत्कृष्ट राजनीतिक व्यवस्थाको परिकल्पना गर्ने होइन वाक स्वतन्त्रताको रूपमा हामी खुला स्वतन्त्रताको कुरा गर्ने होइन प्रेस स्वतन्त्रता कुरा राज्य तर राज्य सरकार त भनिरहेका छौँ तर निजी संस्थामा अथवा भनौँ निजी उद्योगी हामी जो जो छौँ प्रतिष्ठानहरू सञ्चालन गर्ने हामी पनि कहीँ कतै दलहरूको छायामा नेताहरूको प्रभावमा उनीहरूको निर्देशनमा कुनै दलीय आदर्श सिद्धान्त बोकेर हिँड्न थाल्यौँ त्यसले पनि बिग्रिया हो कि हो त्यो पनि सही कुरा हो तपाईँले भनेको कुरामा पूर्ण रूपमा असहमत छैन म अर्धकालीन रूपमा सहमत पनि छु वास्तवमा उद्योग वाणिज्य महासङ्घभित्र रहेका हामीहरू हाम्रो विचार आस्था बोक्छौँ हामी राजनीतिक विचार आस्था बोक्छौँ तर त्यो हाम्रो मन्दिरभित्र छिर्दाखेरि ती राजनीतिक आस्था र चाहिँ विश्वासहरू छोड्नुपर्छ भन्ने मेरो आग्रह हो र हामी विशुद्ध रूपमा हाम्रो धर्म भनेको उद्यम र व्यवसाय हो र अहिलेको लागि त हामी सामाजिक उत्तरदायित्व सहितको उद्यम व्यवसाय भन्छौँ यद्यपि हामीभित्र पनि केही विकृतिहरू छन् हामीभित्र एकाधिकारमुखी व्यवसाय वा गुणस्तरहीनताका कुराहरू थुप्रै श्रमका विवादहरू छन् नभएका होइनन् तर त्यो समय सापेक्ष रूपमा समाधान हुँदै जान्छ तर हामीले निजी क्षेत्रले अहिले सामाजिक उत्तरदायित्व सहितको उद्यम व्यवसायको पक्षमा रहनै पर्छ त्यसको कुनै विकल्प छैन राज्यले सरकारले निजी क्षेत्रलाई अग्रपङ्क्तिमा राख्नै पर्छ यदि राख्न सकिएन भने त्यो ढङ्गको उद्देश्य प्राप्त गर्न परिचालन हुनै सक्दैन त्यो मेरो ठहर हो हस् सर यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको अब हुन लागेको नयाँ नेतृत्व चयनको जुन प्रक्रिया छ त्यसमा अध्यक्षको प्रत्याशी रहनुभएका भास्कर राज कर्णिकार उहाँको दृष्टिकोण हामीले सुन्यौँ नै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते